नमस्कार सम्पूर्णमा म सन्तोष सापकोटा म कालपाडाञ्चलदेखि रहेको छु। आज परेको नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारी वर्गहरू दिदीबहिनी आमा सम्पूर्णमा नारी दिवसको शुभकामना दिन चाहन्छु। र हाम्रो सम्पूर्ण विषयवस्तुमा सबैभन्दा अग्रस्थानमा रहने भनेको कोही हुन्छ भने नारी नै हुनुहुन्छ। यसै अन्तर्गत मैले आज एउटा भिडियो बनाउने विचार गरेँ र मैले 1 वर्षदेखि यस सम्बन्धी काममा आफ्नो मन लगाइरहेको थिएँ र आज मैले समय पुरेर आज यस विषयको बारेमा बोल्नको लागि मैले भिडियो बनाएँ। नमस्कार, मेरो घर काठमाडौँ म सन्तोष सापकोटा। हामी संसार हेर्दैन मात्र, संसारलाई हेरेर त्यसको समस्या बुझेर त्यसको समाधान खोज्ने पनि हामीले काम गर्छौँ। यसै अन्तर्गत म पनि एउटा काममा मेरो हात दिन्छु, मेरो हातले सहयोग गर्छु भनेर मैले वाचा गरेको थिएँ अनि मैले फेसबुकमा हालेको थिएँ, जस अन्तर्गत अब मैले के गर्छु भनेर बोल्न म यहाँ आइरहेको छु। हामी नेपालीहरू पूर्व नेपालमा धेरै विकास भइरहेछ, मध्यपूर्व क्षेत्रमा विकास भइरहेछ, तर पनि अहिले नेपालको सुदूरपश्चिममा अझै पनि विकास र दुःख कम भएको छैन, सबभन्दा पिछडिएको ठाउँ छ। हुन त प्रकृतिको सुन्दरता हेर्न जान कहीँ मन छ भने सुदूरपश्चिमको कर्णाली त्यता जाँदाखेरि मनमोहक हुन्छ। हामी यो युट्युब भिडियोहरूमा पनि हेरिरहेको हुन्छौँ भिडियोहरू, अनि त्यहाँभित्रको कथा भने त्यति नै दर्दनाक छ र त्यसमा त्यहाँबाट आउने समाचारहरू पनि त्यस्तै सुनिन्छ कहिलेकाहीँ। अब कति त तपाईँको गाउँमै भित्रै संसारमा नआइकन अन्त्य हुन्छ भने कति चाहिँ कहीँबाट कतैबाट संसार हामीसम्म आइपुग्छ। अनि मेरो कानमा पनि त्यस्तै संसारहरू पऱ्यो, मैले पनि त्यस्तै संसारहरू देखेँ होइन। जुन गलत भएको छ त्यो गलतलाई आउने दिनहरूमा नहोस् भन्नको लागि चाहिँ अब त्यसमा केही काम गर्ने भन्ने मैले सोच बनाएँ। म इन्जिनियर हुँ, सब इन्जिनियर हुँ। म यसमा मेरो केही योगदान गरौँ निस्वार्थ रूपमा र कसैको जीवनमा राम्रो कुनै पाना पल्टाउन सकौँ भनेर मैले यस काम गर्ने निधो गरेको छु। तपाईँहरूमध्ये कतिजना मलाई सुनिरहनु भएको छ, त्यसमा कतिलाई थाहा होला नहोला होइन। नेपालमा एउटा प्रथा छ छाउगोठ भन्ने, जसमा चाहिँ अहिले नेपालमा कानुनहरू बनेर तपाईँको कारबाहीहरू हुन्छ। जस कोहीले गरे पनि त्यसमा 3 महिना कैद अनि 30,000 रुपियाँ जरिमाना तिराउने भनेर यो रोक्ने भनेर चाहिँ यस्तो कानुनहरू निर्माण भएको छ, जसमा चाहिँ अब कति चाहिँ लागू भइसक्यो, तर पनि फाटफुट हो। या कसरी भनौँ, आजभन्दा 1 वर्ष है पनि संसार आएको छ होइन, जसले चाहिँ धेरै नै मान्छेहरूको चिन्ता नराम्रोपन भयो। अनि थाहा छैन उहाँको स्थिति के छ भन्ने त थाहा छैन, वहीँ गएर बुझ्नुपर्छ। एकचोटि म जाउँ भन्ने विचार पनि गरेको छु, या मेरो समूहलाई त्यहाँ पठाउँ भन्ने पनि मैले विचार गरेको छु होइन। म अहिलेसम्म कुनै राजनीति पार्टीसँग आबद्ध व्यक्ति होइन, म स्वतन्त्र छु। म आफ्नो हिसाबले आफ्नो जीवनमा काम गराउन सक्छु भन्ने विश्वास गरेको छु। यसैमा छाउगोठमा चाहिँ मैले केही काम गरौँ, मेरो भूमिका केही खेलौँ भनेर मैले मन गरेँ, जसमा तपाईँको बारम्बार आउने विभिन्न घटनाहरू, विभिन्न दुःखका उहरूलाई चाहिँ अन्त्य गरौँ। अनि
यसलाई चाहिँ पूर्ण रूपमा निर्मूल गरौँ भन्ने मेरो विचार छ, जसमा चाहिँ अब हामीले केही काम गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ होइन। मान्छेको तपाईँको 2075 माघ 17 गते अछाममा पार्वती बोगटी धुवाले निसासेर मर्या भन्ने छ होइन। 76मा दैलेखमा चिसोको कारणले मर्या भन्ने छ। 74मा तपाईँको फेरि बाजुरामा छाउगोठमा बसेको मान्छेलाई सर्पले टोक्यो भन्ने छ होइन समाचारहरू। यसै गरी 2081 असार 3 गते अछाममा छाउगोठमा बसेको बालिकामा बलात्कार भयो भन्ने जस्तो समाचारहरू अहिले तपाईँको न्युज फिडहरूमा हेर्न र पढ्न सक्नुहुन्छ है। यसलाई चाहिँ अब कानुन बनाएर मात्र हामीले नियन्त्रण गर्न सकिँदैन। मान्छेहरू अलिअलि त होला होइन, तर यसमा चाहिँ मैले के गर्न खोजिरहेको छु भने हामी स्थानीय निकायहरूसँग समन्वय गरेर हामी छाउगोठमै राख्यो भने अब मान्छेको मानसिकता सजिलो परिवर्तन गर्न सक्नु भए आज दुनियाँ अर्कै ठाउँमा हुन्थ्यो, सकिँदैन। तर छाउगोठै बनाए पनि कुनै पनि जङ्गली जनावर तथा सर्पहरू नजाने गरी यस्तो एउटा भौतिक संरचना बनाउन मन छ होइन, बनाउन चाहन्छु। यसमा तपाईँहरूले के कसरी विचार गर्नुहुन्छ, के सकिन्छ भनेर मलाई सल्लाह दिनुहुन्छ कि तपाईँहरू मलाई दिँदै गर्नुहोला। लगातार आइरहने यस्ता मृत्यु र दुःखद घटनाले चाहिँ आउने दिनमा पनि यस्तै घटना नघटोस् भन्ने चाहिँ मेरो तात्पर्य छ। जस अन्तर्गत म एउटा आफ्नै ज्ञानसिप क्षमताले एउटा सानो घरको, धेरै महँगो ठुलो घर पनि होइन, सानो घरको डिजाइन गर्न चाहन्छु। अनि त्यो डिजाइन गरेको घरलाई चाहिँ वास्तविकतामा बनाउन चाहन्छु, जसमा र हाम्रो नेपालको खबर जुन दुनियाँमा संसारमा फैलिन्छ यस्तो अवस्था छ, यस्तो मान्छेहरू मरिरहेछ भन्ने दुःखको खबर चाहिँ नफैलियोस्। नेपालमा यस्तो हुनसक्छ है, नेपाल सकिसक्यो, नेपालमा यस्तो दुःख आएर यसरी मृत्यु हुने मान्छे चाहिँ छैन भन्ने खबर भोलिका दिनमा सुन्न पाइयोस् भनेर चाहिँ म यो गर्न चाहन्छु होइन। जस अन्तर्गत म एउटा छाउगोठको योजना चाहिँ लिएर आउन चाहन्छु नेपाली नारीहरूको लागि होइन, पश्चिमेली नारीहरूको लागि, जसमा चाहिँ अब हाम्रो आउने सरकारले पनि अब तपाईँको सुदूर अब दूरमै भनेर जुन अभिव्यक्ति दिनुभएको छ होइन, त्यही अभिव्यक्ति अनुसार म पनि सुदूरपश्चिममा मेरो मनदेखि मेरो ज्ञान शिक्षाताले त्यहाँसम्म म त्यो काम गर्न चाहन्छु, जुन मेरो चाहिँ निःशुल्क कुनै पनि नगरिकन मेरो समय खर्च गर्न चाहन्छु यस काम गर्नको लागि। हामी जुन समस्याहरूको समाचार आउँछ, तीहरू समस्याहरूको समाचार सुनेर तिनलाई समाधान गर्ने प्रयत्न गरेको छु र एक शान्त, एक सुरक्षित नेपालको परिकल्पना अन्तर्गत हामी यस काममा सफलता पाउँछौँ भन्ने पनि विश्वास लिएको छु, जसमा तपाईँहरूले पनि मलाई यस भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याइदिन सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। तपाईँले गरिदिनु भएको एउटा सेयरले गर्दा एउटा पश्चिमको अछाम दैलेख बाजुरातिरको नारीको जीवन सुरक्षित हुनसक्छ र उसको जुन कठिन अवस्थामा कुनै पनि नकारात्मक दुःखहरू उससम्म नपुग्न बनाउनु मेरो कर्तव्य हो।